विश्व प्रसिद्ध हिमशिखर कञ्चनजंघाको फेदमा बसेको भारतको 22औं राज्य सिक्किमलाई हेर्दा जति सुन्दर शान्त देखिन्छ, तर सिक्किममा उति नै मानव अधिकारको हनन गर्ने, जात जातिमा भेदभाव सृजना गर्ने र धर्मनिरपेक्षताको पनि उल्लङ्घन गर्ने जस्ता राजतन्त्रकै घातक कानून व्यवस्थाको रगरगी पनि चलिरहेकै छ। यस्तो राजनैतिक व्यवस्थाको कसिलो बन्धनमा सिक्किमका बहुसंख्यक गोर्खा समुदाय कसिन्दै आएको र अब पलायन हुने अवस्थासम्म पुगिसकेको संकटमय वास्तविकता सिक्किमकै गोर्खा जातिलाई पनि थाहा छैन। त्यसर्थ विध्वंसकारी समय आइपुग्न र सिक्किमे गोर्खा जाति आफ्नै जन्मभूमिबाट पलायन हुन भन्दा अघि नै यी कुरामा सचेत हुन सकुन् भन्ने महान लक्ष्य र उद्देश्य राखी सिक्किममा वर्षौं अघिदेखि एक सामाजिक संस्थाले सिक्किम व्यापी जनजागरण अभियान चलाइरहेको छ। यस संस्थाको नाम हो सिक्किम गोर्खा जागरण संघ। सिक्किमको 43 वर्ष पुगिसकेको प्रजातन्त्रमा पनि निरन्तर अस्तित्वमा रहिआएको राजतन्त्रकै कोल्टे व्यवस्थाले खाँटी सिक्किमे बीच कसरी जातीय भेदभाव र साम्प्रदायिक दुर्भावना उब्जाइरहेको छ र यसको समाधान कसरी हुन सक्छ, यी सम्पूर्ण कुराको खुलासा गर्न उपस्थित हुनुहुन्छ सिक्किम गोर्खा जागरण संघका अध्यक्ष श्रीमान केवी राई। नमस्कार। सिक्किम गोर्खा जागरण संघको यस प्रस्तुतिमा यहाँहरू सबैलाई स्वागत छ। सिक्किमको सन्दर्भमा म जति पनि विषयहरूलाई यहाँ प्रस्तुत गर्न लागिरहेको छु, यी सबै गणतान्त्रिक, संवैधानिक, ऐतिहासिक र दस्तावेजिक प्रमाणमा आधारित छन्। सिक्किममा परापूर्व कालदेखि नै बसोबास गर्दै आएका 3 प्रमुख समुदाय गोर्खा, भोटे, लाप्चे रहँदै आएको इतिहास साक्षी छ। इतिहासको आधारमा यी तीनै जाति यहाँको मूल रैथाने भए तापनि सिक्किमको राजनैतिक प्रबन्धले धेरै वर्ष अघिदेखि यहाँ पहिलो र दोस्रो दर्जाको नागरिक सृजना गरिरहेको छ। कुन समुदाय पहिलो दर्जाको र कुन समुदाय दोस्रो दर्जाको नागरिक हुन् र पटक पटक सिक्किममा कुन जातिलाई विदेशीको लाञ्छना लगाइन्छ, क्रमबद्ध रूपमा अब म यसको खुलासा गर्न गइरहेको छु। सन् 2010 मा राष्ट्रिय शिवसेना पार्टीले केन्द्र सरकारलाई लेखेको पत्रमा नेपालीलाई इन्फ्लक्स अर्थात घुसपैठको संज्ञा दिएको छ। हेर्नुहोस्। राष्ट्रिय शिवसेना नॉर्थ बेंगल स्टेट सेंट्रल कमिटी dated 18th February 2010 to Sri Manmohan Singh, Honorable Prime Minister of India, 7 Racecourse Road, New Delhi. Subject: Influx of Nepali population in India. In Sikkim, the whole Nepali population is illegal. Foreign immigrants came from Nepal after 1946. They fraudulently became Sikkim subjects. Hence, these immigrants Nepalis are citizens of Nepal, and as such, they have no political and other rights to vote, to elect or to join government services. Mr. Chamling and Mr. Narbahadur Bhandari both are Nepali citizens. A very high-level committee should immediately be constituted to rectify the wrong deeds which these illegal government have done, and Nepali's name should be deleted from the voter list. यस्तै प्रकारले सन् 2012 मा AOSS नामक अर्थात एसोसिएसन अफ ओल्ड सेटलर्स अफ सिक्किम, सिक्किमवासी व्यापारी वर्गको संगठनले सुप्रिम कोर्टमा नेपालीलाई विदेशीको संज्ञा दिँदै आयकर छुटको मुद्दा दायर गरेको छ। यो पनि हेर्नुहोस्। In the Supreme Court of India, Civil Original Jurisdiction, Writ Petition Civil number 59 of 2012, under Article 32 of the Constitution of India, in the matter of Association of Old Settlers of Sikkim versus Union of India and others. The residents of Sikkim can be broadly classified into 2 categories:
The first are the original inhabitants, namely the Bhutia and Lepchas. The second are the persons of foreign origin who have settled in Sikkim for generations. These persons of foreign origin were mainly from Nepal. के सिक्किमका नेपाली भनी पहिचान दिनेहरूलाई सुप्रिम कोर्ट र भारत सरकारको अघि विदेशी प्रमाण गर्न सक्ने त्यस्ता कुनै प्रमाणिक दस्तावेजहरू छन्? यसको निम्ति सन् 1979 को कालो बिल अनुसार भएको सिक्किम विधानसभाको सीट आरक्षण मुद्दालाई फर्केर हेर्नु आवश्यक छ। सीट आरक्षण नीतिलाई पूर्ण प्रजातान्त्रिक सिद्धान्त अनुरूप बुझ्नु पर्दा राज्यका विभिन्न वर्ग अनि समुदायको जनसंख्याको आँकडा जान्नु हामीलाई जरुरी हुन्छ। सिक्किमको कुल जनसंख्या मध्ये भुटिया लेप्चा अर्थात बीएल को जनसंख्या लगभग 20% छ। नेपाली र अन्य सबै गरी जम्मा 80% छ। जनसंख्याको यस अनुपात अनुसार सिक्किम विधानसभाको सीट आरक्षण गरिनु हो भने सिक्किम विधानसभाको जम्मा सीट 32 वटा छ। अर्थात यो 32 वटा सीट 100% जनताको निम्ति हो। यसर्थ 100 ले 32 लाई भाग दिँदा 0.32 हुन्छ, अर्थात 0.32 हुन्छ। अर्थात 1% जनता 0.32% राजनीतिक अधिकारको भागीदार हुन्छ। यस हिसाबले 20 लाई 0.32 ले गुणा गर्दा 6.4 हुन्छ। अर्थात 20% बीएल समुदाय पूरापूरी 6 वटा सीटको निम्ति भागीदार हुन्छ। यसरी नै 80 लाई 0.32 ले गुणा गर्दा 25.6 हुन्छ। अर्थात रहल 80% समुदायको निम्ति 26 सीट रहनु पर्ने हुन्छ। तर 1979 को कालो बिल अनुसार सिक्किम विधानसभाको सीट आरक्षण कसरी भएको छ हेर्नुहोस्। 20% बीएल को निम्ति 6 सीट हुनु पर्नेमा 12 समष्टि 1 संघ सीट गरी जम्मा 13 सीट आरक्षण गरिएको छ। यसकारण रहल 80% जनसमुदायको निम्ति 26 सीट हुनु पर्नेमा केवल 19 सीट मात्र रहेको छ। यसरी सिक्किम विधानसभाको सीट भागबण्डामा 80% बहुसंख्यक समुदायले आफ्नो भागबाट 7 वटा सीट गुमाउँदै आइरहेको कारण लिम्बू र तामाङ ट्राइबल भएर पनि आजसम्म उनीहरू सीट आरक्षण पाउनुबाट वञ्चित रहनु परेको कुरा स्पष्ट हुन्छ। के को आधारमा बीएल समुदायको निम्ति जनसंख्या भन्दा दोब्बर सीट आरक्षण भयो, यसको स्पष्टीकरण सिब्लेटका संयोजक श्री छितेन टासीज्यूले दिनुहुन्छ। सुन्नुहोस्। 13 सीट रिजर्भेसन छ। 13 सीट भन्नाले चाहिँ जनसंख्याको आधारमा मान्दा चाहिँ हामी 38% रिजर्भेसन हामीलाई दिएको छ र गोर्खा पार्टी र अरूले के भन्छ, जनसंख्याको आधारमा रिजर्भेसन हुनुपर्छ भन्छ। फेरि पार्लियामेन्ट र सुप्रिम कोर्टले के भनेको छ, सिक्किमको भोले गोलातीहरूलाई चाहिँ उनीहरू स्पेशल पिपल हो, उनीहरूलाई जनसंख्याको आधारमा रिजर्भेसन दिनु पर्दैन, उनीहरूले हामी इतिहासको आधारमा दिएका हुन्। यसको अर्थ सिक्किममा नेपालीको इतिहास छैन। कुनै जातिले आफ्नो जनसंख्या भन्दा दोब्बर सीट आरक्षण पाउनु र कुनै जातिले आफ्नो जनसंख्या भन्दा कम्ती पाउनुमा इतिहासको कति महत्व र भूमिका हुँदो रहेछ सिक्किममा आफूलाई नेपाली भन्न रुचाउनेहरूले बुझ्नु अति आवश्यक छ। यसरी बहुसंख्यक नेपाली समुदायलाई दोस्रो दर्जाको नागरिक बनाउने असमानुपातिक व्यवस्था भविष्यको चुनावमा सच्याउन सक्ने प्रावधान राख्दै व्यापक बहस पश्चात भारतीय संसदले दुवै सदनमा सो व्यवस्था सन् 1980 मा स्वीकार गर्यो। यस्तो कालो बिल विरुद्ध श्री आरसी पौडेलले भारत सरकार र सिक्किम सरकार विरुद्ध दायर गरेको मुद्दा सन् 1982 मा सुप्रिम कोर्ट पुग्यो। हेर्नुहोस्। In the Supreme Court of India, Civil Original Jurisdiction, Transfer Case within bracket C number 78 of 1982, R.C. Paudel, Petitioner versus Union of India and others, Respondents. तत्कालीन भण्डारी सरकार यस मुद्दाको दोस्रो प्रतिवादीको रूपमा जवाबदेही बन्नु पर्यो। त्यस्ता
भण्डारी सरकारले सुप्रिम कोर्टमा पेश गरेको जवाबी हलफनामा पत्र यस प्रकार छ, हेर्नुहोस्। नयाँ दिल्ली स्थित उच्च न्यायालयमा मूल अधिकार क्षेत्र सिभिल रिट याचिका 1979 को नम्बर 1690 श्री आरसी पौड्याल याचिका प्रार्थी अथवा वादी विरूद्ध संघीय भारत साथै अन्य प्रतिवादीहरू। दोस्रो प्रतिवादीको तर्फबाट प्रतिकूल शपथ पत्र। दोस्रो प्रतिवादी भन्नाले श्री नरबहादुर भण्डारीले अगुवाई गरेको परिषद सिक्किम सरकार बुझ्न पर्छ। आरएस बस्नेतको शपथ पत्र सम्पर्क पदाधिकारी सिक्किम सरकार नयाँ दिल्ली। म आरएस बस्नेत निष्ठापूर्वक यो किटेर भन्दछु कि म नयाँ दिल्ली स्थित सिक्किम सरकारको अधीनमा कार्यरत सम्पर्क पदाधिकारी हुँ अनि म यस मुद्दाको सत्यतासँग पूर्णतया परिचित छु। क्रम संख्या 2 इतिहासले बताए अनुसार सिक्किमको जनसंख्या सर्वप्रथम भोटे अनि लाप्चेहरूले नै बनिएको थियो अनि विस्तारै पछि नेपालीहरूलाई यसमा मिलाइयो। नेपालीहरूको जनसंख्या 75% नभएर 50 देखि 55% कै छेउछाउ मात्र छ। संग्राम सरकारको यस्तो जवाबी हलफनामा पत्रको कारण सुप्रिम कोर्टले सन् 1993 मा फैसला सुनाउँदै सिक्किमे नेपालीहरूलाई नेपालबाट पछि आएको इमिग्रेन्ट अर्थात अनुप्रवेशकारी हुन् भनी निर्णय दियो। The main inhabitants of Sikkim are the Lepchas, the Bhutias and the later immigrants from Nepal. अर्थात सिक्किमको सक्कली नागरिक भोटे लाप्चेलाई जुन प्रकारले अधिकारको भाग लगाइन्छ त्यसरी नै नक्कली नागरिक नेपालीहरूलाई त्यही प्रकारले भाग लगाउनु पर्दैन भन्ने बुझिन्छ। नेपालीहरूले यस्तो फैसलाको राज्यव्यापी विरोध गर्नुपर्नेमा तत्कालीन मुख्यमन्त्रीले गान्तोकमा विजय उत्सव समारोह आयोजन गर्दै उक्त फैसलाको व्यापक समर्थन गर्न लगाएको थियो। हेर्नुहोस् यो कालो दिनको शर्मनाक दृश्य। यस दृश्यको प्रमाण यो पुस्तिका भित्रको पृष्ठमा पाइन्छ। स्मारिका 10औं संग्राम दिवस 1993 गान्तोक। सिक्किमका नेपाली मुख्यमन्त्री नेपाली जनता एकसाथ भेला भएर आफ्नै पराजयमा विजय उत्सव मनाइरहेको छ। यो दृश्यले सिक्किमका नेपालीहरू पक्का इमिग्रेन्ट हो र यस्तो डुप्लिकेट बासिन्दाले राजनैतिक अधिकार कम्ती पाउनु र जमिन किनबेचको अधिकार बराबर नपाउनु त्यसकारण सही हो भन्ने प्रमाण गर्दछ। ब्यानरमा लेखिएको छ भण्डारीज्यूको संघर्षले 13 बिएल सिटको विजय भयो। अर्थात 100औं वर्ष अघि छोगेलको पालादेखि नै पराजित हुँदै आएको 80% नेपाली भाषीलाई प्रजातन्त्रमा पनि आफ्नै जातिका नेताले संघर्ष गरी गरी हराएको यो संकटमय विडम्बना हो। सुप्रिम कोर्टले यस्तो निर्णय किन दियो र आरसी पौडेललाई सुप्रिम कोर्टले के भन्यो त्यसबारे श्री छितेन टासीज्यूको उद्गार यस्तो छ, सुन्नुहोस्। अझ इन्डियामा कहीँ छैन। अनि आरसी पौडेलले तपाईँलाई थाहा छ बिल नम्बर 79 बनेर सुप्रिम कोर्टमा केस फाइल गर्यो। केस फाइल गर्दा के भन्यो, उनीहरूको आफ्नो नेपाली सिट हराएको कुरा नगरेर भोटे लाप्चे सिट बेसी भयो, संघर्ष उडाउनु पर्छ भन्छ। 13 वर्ष बाद सुप्रिम कोर्टले देखाइदियो आरसी पौडेललाई, ए त चुप भोटे लाप्चेलाई विषय दिएको होइन हामीले, उनीहरूको देश हामीले खाएको छ र उनीहरूको सुरक्षाको लागि दिएको भनेर भन्दै कार्यालयले संघर्ष त्यसै दिएको होइन, उनीहरूको देश हामीले खाएको छ र संघलाई हामी प्रोटेक्सन दिएको भनेर छ। मान्नु पर्ने के थियो आरसी पौडेलले, हाम्रो नेपाली सिट उड्यो, नेपाली सिट फिर्ता दियो भन्नुपर्ने होइन। जुन चाहिँ आज हामीले मागिरहेको छ उनीहरू छुटिरहेछ, मजा गरिरहेछ। यसै गरी चामलिङ सरकारले 2001 मा प्रकाशित गरेको ल्यान्ड अफ मिस्टिक किताबको पृष्ठ संख्या 30 र 46 मा नेपालीलाई सिक्किममा 19औं शताब्दीतिर भोटे लाप्चेको हजारौं एकड़ जमिनमा काम गराउन झुण्ड झुण्ड गरी अवैध कुल्लीको रूपमा नेपालबाट ल्याएको हो भनी लेखेको छ। हेर्नुहोस्
Sikkim, land of mystique. Most Nepali people came into Sikkim on chain gangs that were brought into work on the tea plantations and till the fields. The Nepalese came to Sikkim in the middle of the 19th century as illegal labor for the vast farms and plantations of the Bhutia and Lepcha landowners. सिक्किमका नेपाली भन्नेहरूलाई विदेशी साबित गर्न सक्ने यो दोस्रो प्रमाणिक दस्तावेज हो। यसरी नेपालीलाई विदेशी बनाउने जोरदार कोशिश गरिए तापनि हामी सिक्किमको खट्टी रैथाने हुनुको प्रमाण प्राचीन समयदेखि नै सिक्किमका प्राकृतिक विशेष स्थल एवं धरोहरहरूको नेपाली भाषा नाम रहँदै आएकोले स्पष्ट पार्दछ। तर सन् 2001 मा सिक्किम सरकारको गृह विभागद्वारा जारी गरिएको अधिसूचना अनुसार यी सबै स्थलहरूको सरकारी नाम केवल भोटिया भाषामा अधिसूचित गरी नेपाली भन्नेहरूको सम्पूर्ण इतिहास मेटाइरहेको ज्वलन्त उदाहरण हेर्नुहोस्। Sikkim Government Gazette Extraordinary published by Authority, Gangtok, Saturday, 29th September 2001, number 355. Government of Sikkim, Home Department, Gangtok. Notification. Whereas the state government has deemed it expedient and necessary for documentation of all sacred places of worship and institutions in Sikkim which are 100 years old and above. And whereas with the view to examine the background of all the monasteries, religious places of worship, including important historical monuments and sacred lakes in Sikkim, the state government had constituted a committee-wide notification number 52/home/98 dated 24th September 1998. And whereas the committee has prepared and submitted to the government on 24th April 2001 the first phase report on sacred places of worship and religious institutions which are 100 years old and above. Now, therefore, the state government is pleased to notify the following sacred peaks, caves, rocks, lakes, choten and hot springs as most sacred Buddhist places of worship in Sikkim and protect them under the provisions of Places of Worship Special Provisions Act 1991 and the state government's notification number 59/home/98 dated 26th October 1998, namely पवित्र हिमशिखरहरूको सरकारी नाम Sacred Peaks, Gangchen Jotka, Mount Nursing, Gabur Gashen, Pandim Peak, Mount Shimbo, Gyocha Peak, Fork Peak, Pau Hungry, Mount Sinolchu. ओडारहरूको नाम Sacred Caves, Sharchok Fabung, Khado Sang Phuk, Disen Phuk, Larry Ying Phuk, Fagmurung, Taktung Rung. ढुङ्गाको नाम Sacred Rocks, Yangchok Drak, Drakar Rock, Gyalva Lasen Chempo's Footprint, Coronation Throne, Thekchok Yangse, Khadoi Drora Rock, Guru Rinpoche's Footprint Nado, Kabi Longshok Stone Nado. पोखरीहरूको नाम Sacred Lakes, Omecho, Sumtemcho, Lamcho, Telecho, Kabur Lamcho, Khachot Pari Pema Chencho, Khatongso, Chomogo, Guru Dongmar, Sholamo, Molo Thingai So. तातो पानीहरूको नाम Fursasu, Ranglop Sasu, Gangyap Susen, Takrum Sasu, Yuma Sangdung Sasu, Yumatung Sasu, Zi Sasu, Sangyong Fedok Sasu.
Thalong Khatak Su. The state government do hereby ban the scaling of the sacred peaks and also defilement of the sacred caves, sacred rocks, sacred lakes, chotens, and sacred hot springs as notified above, by order and in the name of the Governor, S.W. Tenzing, Chief Secretary. सिक्किम सरकारले विधानसभामा यस प्रकारको नाम परिवर्तन गर्ने बिल पास गरेपछि राज्यपालद्वारा अनुमोदन गरिएको यो सरकारी अधिसूचना हो। यस्तै प्रकारले भुटानको सरकारले पनि नेपाली भाषामा भएको सम्पूर्ण ऐतिहासिक नामहरू जोङ्खा भाषामा बदली गरेर नेपालीको जरा उखेली शरणार्थी बनाउने षड्यन्त्र गरेको थियो। हेर्नुहोस् नाम बदली गरेको प्रमाण। 1990 को दशकमा भुटानमा पनि कसरी गोर्खा भाषामा भएको ऐतिहासिक विशेष प्राकृतिक स्थलको नाम परिवर्तन गरी गोर्खा जातिलाई शरणार्थी बनाउने काम गरियो। यसको प्रमाण हेर्नुहोस् जस्टिस टु जस्टिस भुटान नामक पुस्तकमा। भुटान चेन्जेस हिस्टोरिकल नेम्स। हिस्टोरिकल नेम्स गोर्खा भाषामा, चेन्ज नेम रिमार्क्स जोङ्खा भाषामा। सुन्नुहोस्, दानाबारी चेन्ज नेम छुजाङ, दोवान चेन्ज नेम छुजोमसा, बिमिरे चेन्ज नेम छेलथाङ, डाँडागाउँ चेन्ज नेम सामतेनफू, गैरी गाउँ चेन्ज नेम छिबिगाङ, गन्सरिङ चेन्ज नेम गेलेथाङ, रमिते चेन्ज नेम पेलरिगाङ, बाराघरे चेन्ज नेम छुङ्गेथाङ, खड्गागाउँ चेन्ज नेम नर्बुग्याङ, मंगरगाउँ चेन्ज नेम मंगरलिङ, पाथिवारा चेन्ज नेम सेराब्लिङ। यसरी नै निरन्तर 96 वटा ठाउँहरूको नाम बदली गरिसकिएको छ। सिक्किममा पनि वर्षौं अघिदेखि यस्तो काण्ड हुँदै आइरहेको छ, तर सिक्किममा आफ्नै जातिका सत्ताधारी नेताहरूले यसो गरेको कारण नेपाली हुँ भन्नेहरूलाई कुनै वास्ता छैन। वास्तवमा सिक्किम सरकारले यो अधिसूचना केन्द्रीय कानून द प्लेसेस अफ वर्शिप स्पेशल प्रोभिजन एक्ट 1991 लाई आधार गरी सन् 2001 मा जारी गरेको, जसमा 100 वर्ष अघिदेखि गुम्बा, मन्दिर, मस्जिद, गुरुद्वारा आदि पूजा स्थलहरू जुन धर्मले निर्माण गरी पूजा अर्चना गर्दै आएका छन् त्यो त्यही धर्मको पूजा स्थल हो भनी चिन्हित गरिदिनु पर्ने भारत सरकारले कानून बनाएको छ। हेर्नुहोस् यो कानून। The Places of Worship Special Provisions Act 1991. See, place of worship means a temple, mosque, gurdwara, church, monastery or any other place of public religious worship of any religious denomination or any section thereof by whatever name called. तर सिक्किम सरकारले विशेष प्राकृतिक स्थलहरू जस्तै हिमाल, पोखरी, तातो पानी, ओडार, ढुङ्गाहरूलाई केवल महायान बुद्धिज्मको मात्र धर्म स्थल हो भनी कसरी सरकारी अधिसूचना जारी गर्यो? यसरी नेपालीको इतिहास मेटाउनको साथसाथै ती स्थलहरूमा अन्य धर्मावलम्बीले पूजा अर्चना गर्न नपाउने, यदि अन्जानमा पनि यसो गरेको खण्डमा उनलाई मुद्दा लगाउने र 3 वर्ष जेलको सजाय भोग्नुको साथै जरिमाना पनि तिर्नु पर्ने कानून बनाएको छ, जसले सिक्किमका अन्य धर्मलाई यसरी भेदभाव, पक्षपात र दण्डको शिकार बनाएको छ। हेर्नुहोस् 1998 को यो नोटिफिकेसन। Gangtok, Tuesday, 17th November 1998, number 260, Government of Sikkim, Home Department. Notification. This act specially provides that no person shall convert any place of worship of any religious denomination or any section therein into a place of worship of different section of the same religious denomination or of a different religious denomination or any section thereof, and
Punishment for contravention of its provisions is imprisonment for a term of up to 3 years with fine. यसै गरी हेर्नुहोस् सिक्किमको धर्मनीति सम्बन्धित सिब्लेकको बयान। भारत सरकारले एउटा कानून बनाएको छ। कानून तब बनायो जब बाबरी मस्जिद र राम जन्मभूमिको झगडा भयो। झगडादेखि भारतको पार्लियामेन्टमा कानून बनायो। त्यो कानूनलाई भन्छ प्लेसेस अफ वर्शिप स्पेशल प्रोभिजन एक्ट 1991। त्यो कानूनले के भन्छ? त्यो कानूनले भन्छ जुनै जग्गामा 100 वर्षदेखि पुरानो जुन धर्म त्यहाँनिर छ त्यो धर्म रहनुपर्छ भनेर। त्यहाँ अरू धर्मले गएर हस्तक्षेप गर्नु, अरू धर्मले गएर परिवर्तन गर्नु, केही गर्नु पाउँदैन भनेर भनेको छ त्यो कानूनले। अनि त्यो कानून सिक्किममा पनि लागू गरेको छ 1998 मा। सुन्नुहोस् है, 1998 र त्यो कानून लागू गरेको सिक्किममा 100 वर्ष पुरानो कुरा गर्नु चाहिँ महायाना बुद्धिज्म इज द स्टेट रिलिजन। सेमोनाया महायाना बुद्धिज्म इज द स्टेट रिलिजन यो ओल्ड लजमा लेखेको छ। दिस इज प्रोटेक्टेड एन्ड सेफगार्डेड बाइ आर्टिकल 371 के महायाना बुद्धिज्म। अब महायाना बुद्धिज्म जब भइसकेपछि अरू धर्मले केही बनाउनु पाउँदैन, गर्नु पाउँदैन, कानुनी तौरमा पाउँदैन। लिगली आई एम टेलिङ यू। अन्तमा जमिन किनबेचको अधिकारमा पनि 119 वर्ष अघि जातिवादी चरित्रमा बनाएको रेभिन्यू अर्डर नम्बर 1 जस्तो पक्षपाती कानून व्यवस्थाले नेपाली भन्नेहरूलाई सुकुम्बासीसम्म बनाउने लक्ष्य बोकेको छ। हेर्नुहोस्, Revenue Order Number 1, 1917, with reference to the order dated the 2nd January 1897, it is hereby again notified to all Qazis, Tikadars and Mandals in Sikkim that no Bhutias and Lepchas are to be allowed to sell, mortgage or sublet any of their land to any person other than Bhutia or Lepchas without the express sanction of the Darbar or officer empowered by the Darbar in this behalf, whose order will be obtained by the landlord concerned. If anyone disobeys this order, he will be severely punished. Dated Gangtok, the 17th May 1917, signed by C.A. Bell, Superintending Sikkim State. 119 वर्ष अघि बनाएको यस कानूनले सिक्किमका नेपाली भन्नेहरूलाई जमिन किनबेच जस्तो अधिकारबाट वञ्चित राखेर विदेशी नै साबित गरिरहेको छ। त्यसै कारण सिक्किमका भोटिया लेप्चा प्रोटेक्सन फोर्स नामक एक संस्थाले भारतका राष्ट्रपतिलाई सिक्किम राज्य विश्वको मानचित्रमा केवल भोटे लाप्चेको मात्र होमल्यान्ड हो भनी पत्र चढाइसकेको छ। हेर्नुहोस् यो पत्र। Bhutia Lepcha Protection Force within bracket BLPF, reference number 101 BLPF 2016, dated 22nd April 2016, received by President Secretariat Central Registry Section, New Delhi. To Sri Pranab Mukherjee, the President of India, Rashtrapati Bhavan, New Delhi. Subject: Protection of Bhutia Lepchas of Sikkim as mandated by Article 371F. As you are kindly aware, the state of Sikkim is the only homeland of the Bhutia Lepchas in the universe. Prior to April 1975, Sikkim was a kingdom ruled by the Namgyal dynasty for 333 years since 1642 AD. The Bhutia Lepchas of Sikkim sacrificed their land in the national interest of India. We are grateful to the Government of India for giving us constitutional protection and providing a Sangha representative and 12 members in the Sikkim Legislative Assembly. The 12 seats in Sikkim Legislative Assembly have been reserved as Bhutia Lepcha BL seats and not as Scheduled Tribe ST seats. यसरी सिक्किमका नेपाली भन्नेहरू आधा दर्जन समस्याको घेरोमा परिरहेका छन्। सिक्किमका AOSS ले
सुप्रिम कोर्टमा आयकर छुटको निम्ति चढाएको याचिकाले सिक्किमे नेपालीहरूलाई विदेशीको संज्ञा दिएको छ। सुप्रिम कोर्टमा भण्डारीको जवाबी हलफनामा पत्रले सिक्किमे नेपालीलाई पछि मिलाएको बासिन्दा हुन् भनेको छ। सन् 1993 मा आरसी पौडेल मुद्दाको फैसलामा सुप्रिम कोर्टले सिक्किमे नेपालीलाई इमिग्रेन्ट भनी निर्णय सुनाएको छ। सिक्किम ल्यान्ड अफ मिस्टिक भन्ने पुस्तकमा सिक्किमे नेपालीलाई झुण्ड झुण्ड गरी नेपालबाट ल्याइएको अवैध पुल्लीहरू हुन् भनी लेखेको छ। सन् 2001 को सिक्किम सरकारको अधिसूचनाले नेपालीको सबै इतिहास मेटाइसकेको छ। रेभेन्यू अर्डर नम्बर 1 ले सिक्किमे नेपालीलाई सुकुम्बासी बनाउँदैछ। यी आधा दर्जन समस्याहरू सिक्किमका नेपाली भन्नेहरूलाई विस्थापित गराउन सक्ने संकट बन्न सक्छ। विदेशी भतुवाको संज्ञाले पहिचानको संकट हुन्छ। नेपालबाट ल्याइएका अवैध कुल्लीको संज्ञाले दस्तावेजको संकट हुन्छ। प्राकृतिक स्थल र धरोहरको नाम परिवर्तन गरिनाले इतिहासको संकट हुन्छ। रेभेन्यू अर्डर नम्बर 1 ले जमिनको संकट हुन्छ। यी चारैवटा मूलभूत बुनियादी अधिकार गुमाउने व्यक्ति वा जाति आफ्नै भूमिमा विदेशी बन्छ। त्यसपछि त्यो व्यक्ति शरणार्थी हुन्छ। अनि शरणार्थीको जिन्दगी कस्तो हुन्छ हेर्नुहोस्। आफ्नो ज्यान बचाउन रातारात आफ्नै भूमिबाट लखेटिएका भुटानीहरू लाखौंको संख्यामा नेपालको झापा र मोरङ जिल्लामा शरणार्थी बन्न पुगे। शरणार्थी जस्तो नरकीय जीवन यापनको क्रममा खाद्यान्नको अभाव र औषधि उपचारको कमीले हजारौं भुटानी शरणार्थीहरूको ज्यान झापा र मोरङको बगरमा विलीन भइसकेका छन्। मानवीय नाताले शरणार्थीको रक्षा गर्दै प्राणसम्म धान्न सक्ने सहयोग उपलब्ध गराउँदै आउने शरणार्थी सरकारवाला संस्था UNHCR लगायत अन्य दात्री संस्था र भुटानी शरणार्थीलाई अस्थायी बसोबासका लागि भूमि उपलब्ध गराउने नेपाल सरकारप्रति शरणार्थीहरू सदैव ऋणी छन्। उनीहरूलाई जस्तै शरणार्थी बनाउन सक्ने संकटको घेरामा हामी पनि छौं। संकट छ पहिचानको, दस्तावेजको, इतिहासको र जमिनको। जमिनले दिन्छ इतिहास, इतिहासले दिन्छ दस्तावेज, दस्तावेजले दिन्छ सही पहिचान। तर नेपालीहरूको यी चारैवटा बुनियादी अधिकारहरू संकटमा परिरहेको छ। यी चारैवटा संकटको समाधान यसरी गर्न सकिन्छ। रेभेन्यू अर्डर नम्बर 1 को संशोधन गर्दा जमिनको समाधान हुन्छ। पुरानो इतिहास खोजी गर्दा इतिहासको समाधान हुन्छ। पाएको ऐतिहासिक प्रमाण हाम्रो दस्तावेज हुन्छ। त्यही दस्तावेजले प्रमाण गर्छ हाम्रो सही पहिचान। अब हामी 1642 मा टिबेटको फुन्सोक नामग्याललाई सिक्किममा राजा बनाउनु भन्दा अघिको इतिहासमा एक नजर लगाऊ। History. The history of Sikkim is shrouded in myth. Back in the 8th century, the legendary Buddhist monk Guru Padmasambhava or Guru Rinpoche prophesied that Sikkim would be overrun by Buddhism. This prophecy came to pass in the 17th century when the Tibetan Lama Lasun Chompo decided that he must go and open the northern gate of Beyul Demozong. He led his disciples to the mountain wall, beyond which lay Sikkim, but could find no way to cross the mountain until a vision of the mountain Kanchenjunga showed him the way in. When Lasun Chompo did enter the new country from the north, he found two other lamas, Sempa Chompo and Rinjing Chempo, coming from the west and the south. The three met at a place thereafter known as Yoksham or place of the three wise ones and decided to launch a hunt for a king. Towards the east it is written, said Lasun reading from Guru Rinpoche's prophecy, there is a man named Funsok, a descendant of the brave people of Kham from eastern Tibet.
and according to the prophecy of the Master, we should invite him to join us. The prophecy played itself out. The man Phuntsok did came out of the east and was duly crowned Chogyal or great religious king in 1641. He assumed the family name of Lasun Chompo and formed the Namgyal Royal House. भारत सरकार र सिक्किम सरकारद्वारा अनुमोदित पुस्तक सिक्किम ल्यान्ड अफ मिस्टेक को पृष्ठ संख्या 31 अनुसार 1700 शताब्दीमा तिब्बतबाट लासुन छेम्पो लामा लगायत उनका अनुचरहरू सिक्किम प्रवेश गरी तिब्बतकै खाम प्रदेशबाट बोलाइएको फुन्सोक नामग्याललाई 1642 मा राजा बनाउनु अघि सिक्किममा प्रशस्त मात्रामा धान खेती भएको कुरा लेखिएको छ। अर्थात् 1642 भन्दा अघि नै सिक्किममा धेरै मात्रामा खेती गर्ने मानिसहरूको बसोबास थियो। ती मानिसहरू कुन जाति समुदायका थिए यसको प्रमाण सोही किताबको पृष्ठ संख्या 30 मा स्पष्ट छ, हेर्नुहोस्। The Bhutias came over the mountain passes from the Kham province of Tibet. The word Bhutia in fact is Nepali for the people of Bhot or Tibet. यो पृष्ठले बताउँछ कि त्यस्ता तिब्बतको पुरानो नाम भोटबाट सिक्किम प्रवेश गर्न थालेका मानिसहरूलाई सिक्किमकै रैथाने हाम्रा पुर्खाहरूले भोटे भनी सम्बोधन गरेकाले त्यति बेला भोटबाट सिक्किम आउने समुदायको जातीय पहिचान भोटे भएको कुरा पनि बुझिन्छ। यसरी नै 10,000 BC देखि 8,500 BC सम्म सिक्किममा खेती गरिएको ऐतिहासिक प्रमाण ASI अर्थात् आर्कियोलोजिकल सर्वे अफ इन्डिया को अनुसन्धान रिपोर्टमा पाइएको छ, हेर्नुहोस्। सोह्र सय 42 मा जब तिब्बतको खामबाट बोलाइएको व्यक्ति फुन्सोकलाई राजा बनाइन्छ त्यस बेलाको बृहत सिक्किमको मानचित्र हेर्नुहोस्। सिक्किमको बृहत मानचित्रले बताए अनुसार अहिलेको सिक्किम लगायत उत्तरी प्रान्तको छुम्बी घाटी, पूर्वी प्रान्तको हार्चु र आमाचो घाटी, पश्चिममा पर्ने ताप्लेजुङ, धरान, धनकुटा, मोरङ, विराटनगर, दक्षिणमा बिहारको पूर्णियासम्म सिक्किमको सीमा रेखा थियो। पछि छिमेकी देशहरूले आक्रमण गरी उत्तरको छुम्बी घाटी तिब्बतले, पूर्वको हार्चु र आमाचो घाटी भुटानले, दक्षिण पूर्वपट्टिको टिस्टा नदी र आसाम ग्वालपाडा जिल्ला हुँदै गोर्खा प्रशासनिक क्षेत्र लगायत पूर्णिया र पश्चिमको विराटनगर हुँदै ताप्लेजुङसम्मको भूभाग गोर्खा साम्राज्यले युद्ध अनि सम्झौता गरी आफ्नो अधीनमा लिए। सिक्किमदेखि पश्चिमतिर त्यस समय नेपाल होइन तर गोर्खा साम्राज्य थियो। साम्राज्य विस्तारको क्रममा पूर्वपट्टि सिक्किमको टिस्टा नदी र आसामको ग्वालपाडा जिल्लासम्म अनि दक्षिणमा बिहारको पूर्णियासम्म र पश्चिममा हिमाचलको काङ्गडासम्म गोर्खा साम्राज्य फैलिन गएको इतिहास साक्षी छ। हेर्नुहोस् त्यस्ता गोर्खा साम्राज्यको मानचित्र। गोर्खा सम्राट पृथ्वीनारायण शाहको विभिन्न प्रान्तलाई एकीकृत गर्दै बृहत गोर्खा साम्राज्य विस्तार गर्ने र हाम्रो समग्र जातिलाई इस्ट इन्डिया कम्पनीको अधीन हुनबाट बचाउने दूरदर्शी अभियानले राई, लिम्बू, छेत्री, बाहुन, प्रधान, गुरुङ, मगर, सुनवार, तामाङ, भुजेल, कामी, दमाई, सार्की, जोगी, थामी, सन्यासी, माझी, शेर्पा, मुखिया आदि विभिन्न जातलाई जोडेर एक सिङ्गो जाति बनायो र यस जातिको विश्वव्यापी पहिचान पनि गोर्खा शब्दले नै चिनित गर्यो। यसरी गोर्खा साम्राज्य विस्तारको क्रममा गोर्खाले इस्ट इन्डिया कम्पनी अर्थात् अंग्रेजसित पनि युद्ध गर्नु पर्यो जो
सन् 1814 देखि सन् 1815 सम्म चलेको थियो। फलस्वरूप 2/12/1815 मा दुई पक्षीय सुगौलीको सन्धि हुन गयो। Treaty of Sugauli, 2nd December 1815. Article 3rd. The Raja of Nepal hereby cedes to the Honorable the East India Company in perpetuity all the undermentioned territories. First, the whole of the lowlands between the rivers Kali and Rapti. Secondly, the whole of the lowlands with the exception of Butwal-Khas lying between the Rapti and the Gandak. Thirdly, the whole of the lowlands between the Gandak and the Kusa, in which the authority of the British government has been introduced or is in actual course of introduction. Fourthly, all the lowlands between the rivers Michi and the Tista. Fifthly, all the territories within the hills eastward of the river Michi, including the fort and lands of Nagari and the pass of Nagarkot leading from Morung into the hills, together with the territory lying between the pass and Nagari. The aforesaid territory shall be evacuated by the Gorkha troops within 40 days from this date. सो सन्धि अन्तर्गत गोर्खा साम्राज्यले पश्चिमका केही भूभाग अनि पूर्वपट्टि सिक्किमको टिस्टा नदीसम्म र आसाम ग्वालपडा जिल्लासम्मको भूभाग इस्ट इन्डिया कम्पनीलाई दिनु पर्यो। त्यसैले त्यसताक हाम्रो पिता पुर्खाहरू आफ्नो भूभागसँगै अंग्रेजी गोर्खा भए र 1947 पछि भारतीय गोर्खा भएका हुन्। सुगौली सन्धि भएको 2 वर्षपछि 10/2/1817 मा फेरि सिक्किमपति राजा र इस्ट इन्डिया कम्पनी माझ तितलियाको सन्धि हुन गयो र सिक्किमको टिस्टा नदीदेखि पश्चिमतिरको र मेची नदीदेखि पूर्वको भूभाग सिक्किमपति राजाको अधीनमा सुम्पिँदै यस भूभागमा बसोबास गर्ने गोर्खाहरूसित कुनै किसिमको दुश्मनी मोल लिन नपाउने शर्त पनि राखे। हेर्नुहोस् तितलियाको सन्धि जसले हाम्रो जातीय पहिचान गोर्खा भनी माटैसँगको इतिहास बताउँदछ। Treaty of Titalia, 10th February 1817. Article 1. The Honorable East India Company cedes, transfers and makes over in full sovereignty to the Sikkimpatti Raja, his heirs or successors, all the hilly or mountainous country situated to the eastward of Mechi River and to the westward of the Tista River, formerly possessed by the Raja of Nepal but ceded to the Honorable East India Company by the Treaty of Peace signed at Sugauli. Article 2. The Sikkimpatti Raja engages for himself and successors to the abstain from any acts of aggression or hostility against the Gorkhas or any other state. हेर्नुहोस् तितलियाको सन्धि जसले हाम्रो जातीय पहिचान गोर्खा भनी माटैसँगको इतिहास बताउँदछ। त्यसैले हामी माटैसँग सिक्किमे गोर्खा पहिचान लिएर गोर्खा शब्दमा एक भएका हौं र सिक्किम भारतको 22औं राज्य भएपछि हामी पनि भारतीय गोर्खा भएका हौं। यस्तो राजनीतिक चलखेल हुँदाहुँदै अंग्रेजले पछि सन् 1816 मा पश्चिमतिरको भूभाग ताप्लेजुङ, धरान, मोरङ, धनकुटा र विराटनगर सम्मको भूभाग जो पहिला सिक्किमको थियो गोर्खा साम्राज्यलाई वापस गर्यो। पछि गएर गोर्खा साम्राज्यको नाम सन् 1930 को दशकमा नेपाल भनी परिवर्तन गर्यो। हेर्नुहोस् गोर्खा साम्राज्यदेखि नेपाल भएको प्रमाण। Gorkha to Nepal. The Gorkha dominion continued to be known as Gorkha Rajya, meaning Gorkha Kingdom, until the beginning of the 20th century. Since the 1930s, the name Nepal was used to refer to the entire country as the capital was located in Kathmandu. The name Gorkha Sarkar, meaning Gorkha government, was also changed to Nepal government. राष्ट्रको नाम नेपाल भनी राखेपछि नेपाली शब्द
नेपालको राष्ट्रियता बोधक भएको कारण नेपाली शब्दले नेपालको नागरिक चिन्हित गर्छ। त्यसै कारण नेपाली भन्दा नेपालको नागरिक बुझिन्छ, तर जातीय पहिचान र भारतीय नागरिक भने पटक्कै बुझिँदैन। यो कुरा सन् 1979 मा संग्राम पार्टी सत्तामा आएपछि तत्कालीन मुख्यमन्त्री श्री नरबहादुर भण्डारीले दिएको बयानले प्रमाण गर्छ। हेर्नुहोस्। The Sikkim saga. B.S. Das. Bhandari, the new chief minister, said, "How do I become the chief minister of an Indian state being a Nepali myself?" यसको अर्थ आफूलाई नेपाली भने पहिचान दिनेहरू कसरी सिक्किमे र भारतीय नागरिक हुन सक्छ? सीआरसी पौडेलको मुद्दालाई परास्त गर्न भण्डारी सरकारले सुप्रिम कोर्टमा चढाएको हलफनामा पत्रमा नेपालीलाई सिक्किममा पछि ल्याएको भनी तर्क पेश गर्नु त्यसकारण सही भएको छ, जसलाई आधार गरी सुप्रिम कोर्टले नेपालीलाई नेपालबाट पछि आएको इमिग्रेन्ट हुन् भनेको छ। नेपालको भूतपूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाले श्री नरबहादुर भण्डारीलाई त्यसकारण तिमी नेपाली होइन इन्डियन हौ भनी अन्तर्वार्ता दिएको छ। हेर्नुहोस्। नेपालको माननीय प्रधानमन्त्री श्री गिरिजा प्रसाद कोइरालाले बिजनेस एक्सप्रेसलाई सन् 1991 मा दिनुभएको अन्तर्वार्ता। काठमाडौँ। The Nepalese Prime Minister Mr. Girija Prasad Koirala said that Mr. Narbhadur Bhandari is an Indian and not a Nepali. He said that is why Mr. Bhandari has been made the Chief Minister of Indian State of Sikkim. Business Express, 5th December 1991, Press Trust of India. सिक्किम ल्यान्ड अफ मिस्टिक भन्ने पुस्तकमा नेपालीलाई सिक्किममा कुल्ली काम गर्न ल्याएको भनी लेखेको छ। नेपालकै वरिष्ठ पत्रकार डी कोइरालाले नेपाली भन्ने शब्द नेपालको नागरिक बाहेक अरूले यो शब्द प्रयोग गर्दा फाले विष हुन्छ भनी आफ्नो चिन्तन प्रकट गरेको हेर्न सक्नुहुन्छ। अमृत शब्द नेपाली विषको रूपमा प्रयोग नहोस्। लेखक डी कोइराला। नेपाली भन्ने शब्द नेपालका नेपाली नागरिकहरूका लागि अमृत हो। नेपाली राष्ट्रियता महान हो, नेपाली भाषा प्राण हो भने भोटाङ, सिक्किम, बर्मातिर बस्नेहरूका लागि फाले विष हो। अर्का देशका नागरिकले अर्का देशको राष्ट्रियतालाई परिचय बनाउनु महागल्ती हो, अपराध हो, आफ्नो राष्ट्रप्रति घात गर्नु हो भने हाम्रो देश नेपालको राष्ट्रियता बोधक शब्द भारतमा रहेका धारा 7 अन्तर्गतका नेपालीहरूलाई बाहेक अरूलाई यो शब्द प्रयोग गर्न दिनुहुन्न। नेपाल सरकारले बेलैमा पहल गर्नुपर्छ भन्ने मेरो जिरह हो। नेपालको नागरिकहरू सिक्किम प्रवेश गर्नलाई इनर लाइन पर्मिट बनाउँदा राष्ट्रियतामा नेपाली लेखिन्छ। हेर्नुहोस्। गभर्नमेन्ट अफ सिक्किम टुरिज्म डिपार्टमेन्ट इनर लाइन पर्मिट / रेस्ट्रिक्टेड एरिया पर्मिट dated 19th April 2016. Name Meena Maharjan Sailesh Maharjan. Nationality Nepali. Passport number citizenship. Arrived from Jhapa. त्यसकारण नेपालको राष्ट्रियता बोक्ने शब्द नेपाली हाम्रो जातीय पहिचान हुन सक्दैन। नेपालको नागरिकले राष्ट्रियतामा नेपाली शब्दको प्रयोग गर्न अघिबाटै हाम्रा धेरै जात गोष्ठी एकै शब्दमा एकीकृत भएको र विश्वमै चर्चित वीर जाति गोर्खा भनेर चिन्हित भएको ऐतिहासिक दस्तावेज अब हामी हेरौं। 10/2/1817 को तितलिया सन्धिमा हाम्रो जातीय पहिचान गोर्खा भनी गरेको छ। सन् 1935 मा सिक्किमको सरकारी कागजमा पनि गोर्खा लेखिएको छ। सन् 1947 मा सिक्किम स्टेट कांग्रेस पार्टीले सोगेललाई चिठी लेख्दा गोर्खा लेखेकै छ। सन् 1973 मा इन्डियन आर्मीको अफिसर
ब्रिगेडियर प्रेमनाथ हुनले पनि सिक्किमको गोर्खा भनी सम्बोधन गरेकै छ। राष्ट्रिय स्तरमै जिल्ला अधिकारी वा महकुमा अधिकारीद्वारा गोर्खा प्रमाणपत्र पनि प्रदान गरिन्छ। इंग्ल्यान्डका गोर्खाले पनि आफ्नो जातीय पहिचान गोर्खा भन्नमा नै गर्व गरेको हेर्नुहोस्। The fight of the Gurkha veterans drew overwhelming sympathy and support. More than 200,000 Gurkhas served in both World Wars, eventually becoming part of the British Army. Members of the brigade have been awarded no fewer than 13 Victoria Crosses. Well, later in the festival, another distinguished Gurkha will be carrying the Book of Remembrance. But now, we welcome the pipes, band and dancers of the Brigade of Gurkhas, directed by Major Vernon Yates. He was awarded the Conspicuous Gallantry Cross, which is second only to the Victoria Cross, and an absolutely just recognition of what he did that night. I feel really proud to be a Gurkhas because my grandfather and my father was also Gurkhas, and I'm really proud to get this award. अब विश्वमै छरिएर बसेका हाम्रा जातिले आफ्नो जातीय चिनारीमा गोर्खा भन्नु तर्कसङ्गत छ वा नेपाली? यदि गोर्खा शब्द नै जातीय पहिचानको निम्ति उचित र तर्कसङ्गत छ भने सिक्किमको मुख्यमन्त्री पवन चामलिङको यो अडान सम्पूर्ण गोर्खा जातिको निम्ति सही छ वा गलत हेर्न सक्नुहुन्छ। अहिले हामीले जात जातमा घृणा पैदा गर्नु हुँदैन। अहिले सिक्किममा गोर्खा भन्दै मान्छेहरू बुझ्छ। आज यो गोर्खा कुरा तपाईले राम्ररी सुनेर जानु होला। अरे हामी सिक्किमको जनता देशैसँगमा भारतमा जाने सिक्किमको नेपालीहरू देशैसँग भारतमा मिस्नेहरू कसरी गोर्खा हुन्छ? इतिहास अध्ययन नगर्ने, जाति र राष्ट्रियतासम्म छुट्याउन नसक्नेलाई नेपाली र गोर्खा एकै जस्तो लाग्न सक्छ। त्यसकारण बिख र बिकुमा एकै ठाउँ उम्रेको हुन्छ। बिकुमा चिनेर खानेहरू बाँच्न सक्छन्,
बिख टिपेर खानेहरू मर्छन्। यदि मुख्यमन्त्री चामलिङ गलत छन् र गोर्खा जातिको निम्ति यस्तो बयान घातक हुन्छ भने यस्तो गल्ती र गलत व्यवस्था यसरी सुधार्न अति आवश्यक पर्न जान्छ। हामीले अब सिक्किमेली गोर्खाको इतिहासलाई दस्तावेजीकरण गर्नु आवश्यक छ। रेभिन्यू अर्डर नम्बर 1 लाई संशोधन गरी सिक्किमवासी भोटे लाप्चे र गोर्खा बीचमा दोहोरो जमिन किनबेच गर्न पाउने कानून बनाउन जरुरी छ। गोर्खाको इतिहास बताउने सिक्किमका ऐतिहासिक धरोहर र प्राकृतिक स्थलहरूको नाम फेरि पनि गोर्खा भाषामै अधिसूचित गर्न अनिवार्य छ। सिक्किमका मूल रैथाने विभिन्न वर्ग अनि जाति समुदायको विधानसभा सीट आरक्षण नीतिमा प्रजातन्त्रको मूल सूत्र सिद्धान्त अनुरूप जनसंख्याको आधार लागू गरिनु पर्छ। यी जटिल मुद्दाको समाधान गर्न सक्ने संवैधानिक क्षमता र अधिकार जनताले आफ्नो जनमत दिएर गठन गरेको सरकारलाई दिएको हुन्छ। आजसम्म त कुनै सरकारले सकेनन् र आँट पनि गरेनन्। आँट गर्न नसक्नुको पछि यस्तो के रहस्य लुकेको छ? यी रहस्यमय भेदहरूको अब म खुलासा गर्छु। वास्तवमा सिक्किमको मुख्यमन्त्री यसरी 13 बिएलसीको घेरामा परेको हुन्छ। हेर्नुहोस्, मा 13 बिएल सीटले अचानक सत्ताबाट भण्डारी हटाए, सञ्चमान लिम्बुलाई मुख्यमन्त्री बनाए, दोब्बर सीट आरक्षणको शक्ति प्रदर्शन गरिसकेको कुरा श्री भण्डारीज्यूले नै खुलासा गर्नुभएको छ। हेर्नुहोस्, अन्तर्वार्तामा देखा परेका नरबहादुर भण्डारी। प्रश्न, उसो भए आरसी पौड्यालको भोटिया लेप्चा संघका 13 सुरक्षित सीटका विरोधमा चढाइएको जनहित याचिकाको समर्थन गर्नुहुन्छ? भण्डारीज्यूको उत्तर, सिक्किम जनादेश पाएर सुचारू रूप चलिरहेको सरकार 13 जना लाप्चे भोटियाका बुतामा भंग भयो भन्नमा दुई मत छैन। बहुसंख्यक नेपाली जाति अल्पसंख्यकका 13 सुरक्षित सीटहरूसित डराउनु पर्ने र प्रजातन्त्र अपहरण हुने स्थितिमा कालो धनको प्रलोभन भन्दा जातिको सुरक्षालाई महत्व नदिने ती 13+4 सिक्किमका विरोधीहरूलाई सिक्किमका देवी देवताले माफ गर्दैनन्। त्यसकारण अल्पसंख्यक बिएलको दोब्बर सीट आरक्षण भएको कारण बहुसंख्यक समुदायको सरकार जहिले खतरामा पर्छ भनी पश्चिम बंगालका सांसद स्वर्गीय आनन्द पाठकज्यूले संसदमा दिएको तर्क पनि हेर्नु। सिक्किमको सन्दर्भमा जनप्रतिनिधित्व ऐनबारे संसदमा भएको बहस। भूतपूर्व सांसद स्वर्गीय आनन्द पाठक, दार्जिलिङ। म अनुसूचित जाति औ अनुसूचित जनजातिका लागि सीट आरक्षणको विरुद्ध छैन र हामीले हालैमा संविधान संशोधन विधेयक प्रति समर्थन जनाएका छौं, जो यहाँ पारित भएको छ। तर भुटिया औ लाप्चेका लागि 12 वटा सीटको पूर्णतय एकचोटि आरक्षण गरिएकोले अन्य वर्गका मानिसका मनमा गम्भीर शंका औ अविश्वास उत्पन्न गरिदिएको छ। किनभने सिक्किममा काजी, जमिनदार तथा अन्य निहित स्वार्थ भएका मानिस स्वयंलाई ट्राइबल अर्थात जनजाति भनेर सम्बोधन गर्छन्, जसले गर्दा यस विधेयकले हुने खानीहरूको अल्पसंख्यक शासन बनाइराख्नका लागि एउटा ब्ल्याङ्क चेक नै थमाइसकेको छ। ती 12 वटा आरक्षित सीटहरू मध्ये तिनीहरूले अझ 5 अथवा 6 वटा सीट धनको बलले जित्न सक्छन् तथा अल्पसंख्यक शासन चलाउन सक्छन्। वर्तमान भारतीय राजनीतिमा सिक्किम जस्तो राजनैतिक रूपमा पछौटे राज्यमा धनले महत्वपूर्ण भूमिका खेल्न सक्छ। हेर्नुहोस्, 13कै अधीनमा आज पनि वर्तमान 22 वर्षीय मुख्यमन्त्री श्री चामलिङ। यस्तो राजनीतिक परिबन्धको अधीनमा रहेर श्री चामलिङ लगायत
सिक्किममा राजनीति गरी हिँड्ने कुनै नेताहरूबाट गोर्खा सन्तानले मुक्तिको आशा गर्नु ठूलो मूर्खता हुन्छ। कारण सिक्किमको यस्तो राजनीतिक परिबन्धमा प्रजातन्त्र भनेको केवल बीएलको अधीनमा रहेको हुन्छ। हेर्नुहोस् सिक्किमको प्रजातन्त्र सम्बन्धित श्री छितेन टासीज्यूको उद्गार। भविष्यमा तपाईहरुको कुनै किसिमको समस्या छ, जस्तै इस्यु छ सिक्किममा, हामीले जे जसो चाहे त्यसो हुन्छ। दिस इज डेमोक्रेसी, बाइ द पिपल फर द पिपल अफ द पिपल भनेको त्यो। र सिक्किममा चाहिँ बाइ द सिक्किमिज फर द सिक्किमिज अफ द सिक्किमिज भन्छ त्यो। अनि हाम्रो बीएलको लागि चाहिँ बाइ द बीएल अफ द बीएल फर द बीएल हो। गोर्खा जातिलाई नेपाली शब्द किन र कहिलेदेखि प्रयोग गर्न लगाइयो? अनि छोगेल राजमा स्टेट काउन्सिलको चुनाव प्रथा अन्तर्गत बहुसंख्यक गोर्खा समुदायलाई कमजोर बनाउने राजनैतिक चक्रव्यूहको रचना कसरी गरियो? हेर्नुहोस् यसको प्रमाण 1952 सालको दरबार अधिसूचना। सिक्किम दरबार गैजेट December 1952 Proclamation Object to provide for election of members of the State Council. Constituencies. There shall be 4 constituencies formed as follows: Gangtok Constituency, North Central Constituency, Namchi Constituency, Pemayangsi Constituency. Members. There shall be 12 elected members of the council, 3 members being elected by the voters of each constituency as follows: Gangtok Constituency, 2 Bhutia Lepchas, 1 Nepali. North Central Constituency, 2 Bhutia Lepchas, 1 Nepali. Namchi Constituency, 1 Bhutia Lepcha, 2 Nepalis. Pemayangsi Constituency, 1 Bhutia Lepcha, 2 Nepalis. यो अधिसूचना अनुसार सिक्किमलाई 4 चुनाव समष्टिमा विभाजन गरियो, जसमा गान्तोक, नर्थ सेन्ट्रल, नाम्ची र पेमायाङसीबाट जातिकै आधारमा आधा आधा सीट आरक्षण गरी जम्मा 12 सदस्यहरू निर्वाचित हुनुपर्ने भयो। यसको तालिका यस प्रकार छ, हेर्न सक्नुहुन्छ। एकापट्टि बीएल सीट आरक्षण, अर्कापट्टि नेपाली सीट आरक्षण। गान्तोकबाट 2 सीट बीएल, 1 सीट नेपाली। नर्थ सेन्ट्रलबाट 2 सीट बीएल, 1 सीट नेपाली। नाम्चीबाट 1 सीट बीएल, 2 सीट नेपाली। पेमायाङसीबाट 1 सीट बीएल, 2 सीट नेपाली। जम्मा सीट आरक्षण बीएललाई 6 र नेपालीलाई पनि 6। यसलाई भन्छ आधा आधा अर्थात 50-50। यस प्रकारको भागबण्डालाई अंग्रेजीमा प्यारिटी भनिन्छ। एकापट्टि 6 सीट पाउने बीएलको जनसंख्या 15%, अर्कापट्टि 6 सीट पाउने नेपालीको जनसंख्या 85%। अब 50% राजनीतिक अधिकारलाई 85% नेपालीको जनसंख्याले भाग गर्दा 0.6 आउँछ र 50% राजनीतिक अधिकारलाई 15% बीएलको जनसंख्याले भाग गर्दा 3.3 आउँछ। अर्थात 1 गोर्खाको राजनीतिक अधिकार 0.6 र 1 बीएलको राजनीतिक अधिकार 3.3 हुन्छ। यसको तुलनात्मक विश्लेषण गर्दा 3.3 लाई 0.6 ले भाग गर्दा हिसाब आउँछ 5.5 पुरापुरी 6 अथवा 1:6 1:6 को रेशियो बन्न जान्छ। 1 बीएल भोटको मूल्य 6 वटा गोर्खा भोटको मूल्य बराबर हुन्छ। यो दरबारी घोषणा अनुसार स्टेट काउन्सिलको सीट भागबण्डा गर्दा 2 वटा राजनीतिक चक्रव्यूहको सृजना गर्यो, जो यस प्रकार छ। पहिलो चक्रव्यूहको रचना यसरी गरियो: गोर्खा समुदायले आफ्नो जनसंख्याको आधारमा सीट दाबी गर्न नसकुन् भन्ने हेतुले यस जातिलाई नेपालको राष्ट्रियता बोधक शब्द नेपाली प्रयोग गर्न लगाई विदेशी बनाउने सुनियोजित षड्यन्त्र रच्यो। दोस्रो चक्रव्यूहको रचना यसरी गरियो: 6 जना गोर्खा र 1 जना बीएल भोटको मूल्य बराबर गर्ने प्यारिटी प्रथा सुरु गरी गोर्खा समुदायलाई राजनीतिक दुर्बल बनाई दोस्रो दर्जाको नागरिक बनाउने अर्को चक्रव्यूहको रचना गर्यो। जनसंख्याको वास्ता नगरी
जातिको आधारमा आधा आधा सीट आरक्षण गर्ने प्यारिटी प्रथाको विरोधमा सन् 1973 सालमा सिक्किममा व्यापक जन आन्दोलन भयो। आन्दोलनका प्रमुख नाराहरू यस प्रकार थिए: एक मान्छे एक भोट बनाउनु पर्छ, प्यारिटी प्रथा हटाउनु पर्छ, जमिनदारी प्रथा हटाउनु पर्छ, भूमि सुधार नीति लगाउनु पर्छ। त्यस्ता बेल नेता स्वर्गीय एलडी काजीको अगुवाईमा सिक्किम व्यापी जन आन्दोलन गर्दा कसैले पनि त्यस अभियानलाई जातिवादी हो भन्न सकेन। त्यस आन्दोलनबाट आजसम्म समाधान हुन नसकेको पक्षपाती व्यवस्थाको समाधान हुनुपर्छ भनी आज फेरि त्यही अडान लिएर जनतालाई सचेत गराउँदै हिँड्ने सिक्किम गोर्खा जागरण संघलाई कसरी कसैले जातिवादी हो भन्न सक्छ? सिक्किम प्रजातान्त्रिक देश भएपछि दरबारबाट जारी गरिएको सन् 1974 को अधिसूचनाले 32 मा 16 सीट आरक्षण गरी फेरि पनि 6-1 को प्यारिटी प्रथा यथावत राख्दै चुनावको घोषणा गर्यो। हेर्नुहोस् यो चुनाव घोषणा पत्र। सिक्किम दरबार ग्याजेट, गान्तोक, 5th February 1974. The assembly shall consist of 32 elected members. A. Within bracket 1, 16 constituencies shall be reserved for Sikkimis of Bhutia Lepcha origin. A. Within bracket 2, out of these 16 constituencies, 1 shall be reserved for the Sangha. B. Within bracket 1, the remaining 16 constituencies shall be reserved for Sikkimis of Nepali. यसरी प्रजातान्त्रिक आन्दोलनको नायक स्वर्गीय एलडी काजीले प्यारिटी प्रथामै आफ्नो मुख्यमन्त्रीको कार्यकाल पूरा गरे। त्यस पश्चात सन् 1979 मा दोस्रो सिक्किम विधानसभामा चुनावको निम्ति सीट आरक्षण नीतिमा कालो बिल तयार भयो, जसलाई राष्ट्रपति अध्यादेशद्वारा लागू गरी बीएल को 13 सीट, शेड्युल कास्टको 2 सीट र जेनरलको 17 सीट अनि नेपालीको चाहिँ 0 बनाई चुनाव सम्पन्न गरायो। यसरी 80% गोर्खा समुदायको निम्ति यो व्यवस्था प्यारिटी प्रथा भन्दा पनि अझ बढी घातक बन्न पुग्यो। यो कुरा सिक्किमको 1973 सालका मुख्य प्रशासक श्री बीएस दासले पनि सिक्किम सागा नामक पुस्तकमा स्पष्ट जनाएको छ, हेर्न सक्नुहुन्छ। With the inclusion of the Indian settlers as Sikkimese citizens, the general seats under which the Nepalis were to contest had been practically reduced to equality in numbers, if not less, with the Bhutia Lepchas, who secured an advantage of 12 reserved seats, having been notified as scheduled tribes. Thus, out of 32 seats in the assembly, with 12 seats reserved for Bhutia Lepchas and 3 for scheduled caste and Sangha, the monastic order, only 17 seats were left for the Nepalis and the rest. It was worse than parity for the 75% who were Nepalis. यो प्यारिटी जस्तो घातक व्यवस्थाले सरकारी सहुलियत र नोकरीका उच्च वा साधारण पदहरूको नियुक्तिमा बहुसंख्यकलाई असर पारेको उदाहरण पनि हेर्नुहोस्। Sikkim, ethnicity and political dynamics, a triadic perspective. Ethnic background of the bureaucrats in Sikkim 1999 and 2005. Number of cadres and percentage. Ethnic communities 1999. IS, IPS, IFS total. Lepchas, IS nil, IPS nil, IFS nil, total nil. Bhutias, IS 12, IPS 4, IFS 5, total 21. Nepalis, IS 6, IPS 5, IFS 6, total 17. Sherpas, IS nil, IPS nil, IFS nil, total nil. Others, IS 9, IPS 14, IFS 12, total 35. यसको नतिजा अधिक भन्दा अधिक शिक्षित गोर्खा युवा युवती बेरोजगार हुँदै जान्छन्।
र मानसिक पीडाको शिकार हुन्छन्, त्यसपछि कुलतमा लाग्छन् अनि आत्महत्या गर्छन्। अब हाम्रो अघि जटिल प्रश्न खडा हुन्छ। सिक्किममा प्यारिटी भन्दा पनि घातक भइरहेको सीट आरक्षण व्यवस्थालाई अझ सुरक्षा दिने राजनीति गरिरहनु पर्ने हो वा यसलाई सच्याएर सिक्किमे गोर्खालाई पनि भोटिया लेप्चा सरह समान हक अधिकार समान सुरक्षा दिलाउनु पर्ने हो। यदि बहुसंख्यक सिक्किमे जनसमुदायको चाहना यस्तो व्यवस्थालाई सच्याउनु हो भने के आजसम्मका नेताहरूले जनताको यस्तो चाहना अनुरूप राजनीति गर्दैछन् त? हेर्नुहोस्, सत्तारूढ पार्टी लगायत अन्य पार्टीका भाषण र घोषणा पत्रहरू। सर्वप्रथम भण्डारीज्यूले गत चुनावमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मञ्चबाट 10 अप्रिल 2014 मा दिएको भाषण। हाम्रो प्रजाशक्ति 10 अप्रिल 2014। एसकेएम पार्टीको सरकार आएको खण्डमा भोटिया लेप्चाको आरक्षित विधानसभा आसनलाई खतरा हुन्छ भन्ने एसडीएफ पार्टीको आरोपको आज नरबहादुर भण्डारीले ठाडो खण्डन गरे। आरसी पौड्यालले सर्वोच्च न्यायालयमा लगाएको मामिला विरुद्ध 14 वर्ष लडेर 12 वटा बीएल सीटलाई सुरक्षित गर्ने व्यक्ति म हुँ। यो देशको संविधान साथै सर्वोच्च न्यायालयले सुरक्षा प्रदान गरेको विशेष प्रावधान हो। बीएलको सीट खोज्ने मान्छे अहिलेसम्म जन्मेको छैन। बीएलको सीट बढ्ला बरु तर घट्छ भन्ने कुरा म मान्दिनँ। त्यसै गरी वर्तमान मुख्यमन्त्रीको पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टको घोषणा पत्रमा प्यारिटीको अवशेषलाई अजम्बरी बनाउने कुरा लेखिएको छ। हेर्नुहोस्, सिक्किम डेमोक्रेटिक फ्रन्ट घोषणा पत्र 2014। भोटिया लेप्चा समुदायका सबै हक अधिकारको पूर्ण सुरक्षा गरिनेछ। राज्यका भोटिया लेप्चा समुदायले अहिलेसम्म पाइल्याएका र चर्चाएका सबै हक र अधिकारको पूर्ण सुरक्षा गरिएको छ। विधानसभामा भएको उनीहरूको 12 वटा आरक्षित बीएल सीटलाई पूर्ण सुरक्षा दिएर अजम्बरी बनाइएको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको घोषणा पत्रमा पनि प्यारिटीलाई पूर्ण सुरक्षाको ग्यारेन्टी दिने प्रतिबद्धता जाहेर गरेको हेर्नुहोस्। सिक्किम क्रान्तिकारी मोर्चा चुनाव घोषणा पत्र 2014। भोटिया लेप्चा समुदायले पाएका राजनैतिक हकहरूको सुरक्षा। सिक्किमका अल्पसंख्यक भोटिया लेप्चा जातिले अहिलेसम्म प्राप्त गरेका हक अधिकारहरूलाई जस्ताको तस्तै अक्षुण्ण राखिनेछ। एसकेएम पार्टी भोटिया लेप्चाले पाएको सिक्किम विधानसभाको 12 वटा बीएल सीट र एउटा संघ सीटको पूर्ण सुरक्षाको ग्यारेन्टी दिने प्रतिबद्धता जाहेर गर्दछ। सिक्किमे गोर्खालाई सुकुम्बासी बनाउने कानून रेभिन्यू अर्डर नम्बर 1 सच्याउनु पर्नेमा त्यतिकै सुरक्षित राख्ने एसकेएम र एसडीएफ दुवै पार्टीको घोषणा पत्रमा लेखिएको छ। यो पनि हेरिराख्नुहोस्। रेभिन्यू अर्डर नम्बर 1 र पुराना कानूनहरूको पूर्ण सुरक्षा। रेभिन्यू अर्डर नम्बर 1 को पूर्ण सुरक्षा। सिक्किमको सत्ताधारी लगायत सम्पूर्ण विपक्षी पार्टीको नीति र दर्शन 80% बहुसंख्यक गोर्खा जातिलाई न्याय र सुरक्षा दिलाउनुको साटो पुस्तौदेखि यो जातिलाई शोषण गरी ल्याउने राजतन्त्रकै व्यवस्थालाई अझ अजम्बरी बनाउने र सुरक्षाको ग्यारेन्टी दिने मानव अधिकार विरुद्ध राजनीति गर्दै आएको यसरी स्पष्ट हुन्छ। सत्ताको रागी र भोगी नेताहरू ज्ञानी होइनन् तर धूर्त भने पक्कै हुन्छन्। त्यसैले उनीहरू सन्तानघाती, देशघाती र आत्मघाती पनि बन्छन्। भविष्यमा यस्तो पक्षपाती कानून व्यवस्था सच्याउने नीति सिद्धान्त र अडान भएको राजनैतिक पार्टी सिक्किममा यदि उदाएको खण्डमा संवैधानिक विकल्प के कस्तो छ यसको निम्ति हेर्नु र अध्ययन गर्नुपर्छ। सिक्किमको निम्ति विशेष संविधानको धारा 371F को उपधारा के सब आर्टिकल के। All laws in force immediately
before the appointed day in the territories comprised in the state of Sikkim or any part thereof shall continue to be in force therein until amended or repealed by a competent legislature or other competent authority. सिक्किम भारतको 22औं राज्य हुनुभन्दा अघि सम्म लागू भएको सबै पुराना कानून सिक्किममा तबसम्म लागू भइ नै रहनेछ जबसम्म 2/3 बहुमत भएको विधानसभा अथवा सक्षम प्राधिकारीद्वारा यसलाई संशोधन वा रद्द गरिँदैन। त्यसकारण कुनै पनि विधि विधान र संविधान बनाउँदा सच्याउने वा रद्द गर्न सक्ने प्रावधान पनि राखेकै हुन्छ। अन्यायलाई न्यायमा परिणत गर्ने संवैधानिक ढोका जनताको निम्ति सर्वदा खुल्ला रहेकै हुन्छ। यसकारण हेर्नुहोस् सिक्किमको सन्दर्भमा जनप्रतिनिधित्व ऐनबारे संसदमा भएको बहस जसमा यस व्यवस्थालाई भविष्यमा सच्याउन सकिन्छ भनी केन्द्रीय कानून न्याय एवं कम्पनी मामिला मन्त्री श्री पी शिवशंकरले दिएको वक्तव्य हेर्नुहोस्। केन्द्रीय कानून न्याय एवं कम्पनी मामिला मन्त्री श्री पी शिवशंकर यहाँ प्रस्तुत गरिएका सुझावमाथि भविष्यमा सम्पन्न हुने चुनावका लागि विचार गर्न सकिन्छ, तर यद्यपि चुनाव अगावै सम्पन्न भइसकेका छन्। म सदनलाई यस विधेयकलाई जस्ताको तस्तै स्वीकार गर्न सिफारिस गर्दछु, नत्र भने चुनाव संकटमा पर्न जानेछ। भविष्यका लागि यदि यो आरक्षणलाई संशोधित गर्ने कुरा छ भने त्यसमा हस्तक्षेप गर्न सकिन्छ। मानिसहरूका आशा औ आकांक्षा माथि पनि विचार गर्न सकिन्छ औ नयाँ नीति अख्तियार गर्न सकिन्छ। विपक्षी दलका सदस्यले निसन्देह आरक्षणको विषयमा मूल्यवान सुझाव राखेका छन्, तर ती माथि मुनासिब स्थितिमा विचार गर्न सकिने छ र यद्यपि विधेयकको प्रयोजन अति सीमित रहेको हुनाले अध्यादेश अन्तर्गत अगावै सम्पन्न भइसकेका चुनावको विधि मान्यतालाई सुरक्षित राख्न भनी म सदनमा विधेयकलाई स्वीकार गर्न आग्रह गर्दछु। समान हक अधिकार सुनिश्चित गर्नको निम्ति हामीलाई संविधानको धारा 19 ले पनि जन आन्दोलन गर्ने अधिकार दिएकै छ। हेर्नुहोस्। Constitution of India, Right to Freedom, Article 19, Protection of certain rights regarding freedom of speech, etc. Within bracket 1, all citizens shall have the right: A. Right to freedom of speech and expression. B. Right to assemble peaceably and without arms. C. Right to form associations or unions, cooperative societies. यसरी नै भारतका भूतपूर्व राष्ट्रपति डाक्टर शंकर दयाल शर्माले पनि 1994 मा सिक्किमको गोर्खा जातिलाई एकापट्टि मुर्दाको संज्ञा दिँदै अर्कापट्टि जनता जागेर उठेर जन आन्दोलन गर्दा मात्रै समाधान हुनेछ भनी दिनुभएको वक्तव्य जस्ताको तस्तै श्री डीएन नेपालद्वारा प्रकाशित सुनचरी खबर कागजमा हेर्नुहोस्। सुनचरी समाचार पत्रिका, सिलगढी 3 अप्रेल 1994, आइतबार चैत 21 गते। के साँच्चै हाम्रो जाति मुर्दा जाति हो त? डीएन नेपाल, गान्तोक। 45 मिनटसम्म भएको तर्कमा राष्ट्रपतिले धेरै वास्तविक कुराहरू हामीलाई भन्नुभयो। प्रथमत उहाँले निर्णयको कपी हेरेर भन्नुभयो, कोर्टले त्यो मात्र कुराको उल्लेख गरेर फैसला सुनाउँछ जो वादी र प्रतिवादी पक्षले कोर्टको सामु प्रस्तुत गरेका छन्। त्यसैले यो निसन्देह सत्य कुरा हो कि उक्त केसको वादी र प्रतिवादीमा कसैले यो कुरा लेखेर प्रस्तुत गरेको छ। त्यसैको आधारमा कोर्टले निर्णय दियो। अर्को कुरा उहाँले भन्नुभयो, कोर्ट त बनिएको विधान ठीक र बेठिक भयो भनेर छुट्याउने एउटा स्वतन्त्र संस्था हो। विधान त जनताको संसदमा बनिन्छ र विधान बनिनलाई जनताको माग र आन्दोलन हुनुपर्छ। अनि उहाँले मुस्कुराएर हामीलाई सोध्नुभयो, नेपाली जातिहरू सिक्किममा 80% छ, नेपाली भाषी 100% छ अनि उनीहरूको विरुद्धमा त्यस्तो लाञ्छना लाग्दा पनि कुनै प्रतिक्रिया जन्मेन। खेदको कुरो हो, यस्तो जातिलाई उचित संज्ञा दिनु हो भने मुर्दा जाति भन्न सुहाउँछ।
अनि उहाँले अझ भन्नुभयो, म मेरो कर्तव्य गर्छु, यो स्मरण पत्र प्रधानमन्त्री कहाँ पठाउँछु, निर्देश दिन्छु, तर यसले केही हुनेवाला छैन। तपाईहरू बरु गएर जनतालाई बुझाउनुहोस्, उठाउनुहोस् र आन्दोलनको निम्ति तयार पार्नुहोस्, तब मात्र केही हुन सक्छ। यदि कुनै उपाय नलागे सिक्किमे गोर्खा समुदायले अन्तमा समाधानको निम्ति जन आन्दोलन पनि गर्नु नै पर्ने हुन्छ। यसको समाधान न त सिक्किम विधानसभाको सिट बढाएर 40 बनाउँदा हुन्छ, न त गोर्खा समुदाय सबै ट्राइबल बनाउँदा नै हुन्छ। यसको समाधान भनेको कि बीएल सिट आरक्षणमा पनि जनसंख्याको आधार लागू हुनुपर्छ, कि सिक्किमे गोर्खा जातिलाई पनि 20% बीएल सिट बराबरको अनुपात अनुसार 80%लाई 48 सिट दिलाउन सक्नै पर्छ। सिक्किममा अहिले 32 देखि 40 सिट बनाउने कुरा चलिरहेको छ, तर राज्य सरकारले 40 सिट भित्रको जुन आरक्षण फर्मुला तयार गरी केन्द्र सरकार समक्ष पेश गरेको छ, त्यो फर्मुला कसरी हाम्रो निम्ति उत्तिकै घातक व्यवस्था बन्न सक्छ, यसको खुलासा यसरी गर्न सकिन्छ। सुन्नुहोस्, सिक्किम विधानसभाको सिट यदि 40 हुन्छ भने यो सिट सिक्किमको 100% जनसंख्याको निम्ति हुन्छ। त्यसकारण 40 लाई 100 ले भाग गर्दा 0.4 हुन्छ, अर्थात 1% जनसंख्याको निम्ति 0.4 अंकको भाग लाग्छ। सिक्किमको कुल जनसंख्याको 15% लिम्बू तामाङ जनजाति समुदाय छन् र उनीहरूको सिट आरक्षण हुनु पर्दा 15% लाई 0.4 ले गुणा गर्नुपर्छ। हिसाब आउँछ 6 सिट। तर सिक्किम सरकारले कुन आधारमा एलटी को निम्ति 5 सिटको सिफारिस गर्यो? अनुसूचित जाति अर्थात शेड्युल कास्टको जनसंख्या 5% लाई 0.4 ले गुणा गर्दा 2 सिट हुन्छ, त्यो यथावत छ। त्यसरी नै 18.4% भोटिया लेप्चा बाहेक रहल समुदायको जनसंख्या 61.6% रहेको हुन्छ, अनि यसलाई 0.4 ले गुणा गर्दा 24.6 हुन्छ। त्यसकारण 61.6% सर्वसाधारण जनसमुदायको निम्ति 25 सिट रहेको हुनुपर्छ। तर सिक्किम सरकारले के को आधारमा केवल 20 वटा सिटको भाग लगाई केन्द्र सरकारलाई 40 सिट भित्रको आरक्षण फर्मुला पेश गर्यो। यसरी जनसंख्याको अनुपात अनुसार 40 सिटको भाग लगाउँदा 61.6% साधारण जनसंख्याको 25 सिट र 15% लिम्बू तामाङ ट्राइबलको 6 सिट अनि 5% शेड्युल कास्टको 2 सिट गरी जम्मा 81.6% जनसंख्याको निम्ति 40 सिटबाट 33 सिट हुनु पर्नेमा कसरी 27 सिटको आँकडा तयार गरी सिक्किम सरकारले गोर्खा समुदायलाई 6 वटा सिटको घाटामा पार्ने फर्मुला तयार गर्यो? यसरी नै सन् 1979 को सिट आरक्षणको बिल अनुसार गोर्खा जातिले 7 वटा सिट गुमाउनु परेको कारण त्यो बिल गोर्खा जातिको निम्ति कालो बिल भएको थियो। यसरी अन्यायमा परिरहेको नेपाली भाषीले 37 वर्ष पछि फेरि पनि 6 वटा सिट गुमाउनु पर्ने दोस्रो कालो बिल कहिले पास हुन्छ भनी फेरि पनि गोर्खा जातिकै नेताले गोर्खा जातिलाई नै प्रतीक्षा गर्न लगाउनु यो कस्तो विडम्बना हो। मुख्यमन्त्री त गणितमा अति नै कमजोर देखियो, यो कुरा 40 सिटको फर्मुलाले प्रमाण गरिरहेको छ। तर सिक्किमका वरिष्ठ विद्वानहरू साथै राष्ट्रिय एवं क्षेत्रीय पार्टीका नेताहरूलाई पनि यति साधारण हिसाब गर्न आउँदैन त? यदि हिसाब गर्न आउँछ भने यो आरक्षण फर्मुलाको विरोध गर्न किन सकिरहेको छैन? आफूलाई नेपाली हु भन्ने नेताहरू यस्तो अपाइज भएपछि सिक्किमे गोर्खा समुदायलाई अब कसले मुक्ति दिलाउने?
सारा सिक्किमको जनताले अब निर्भीक भएर उनीहरूलाई यस्तो जटिल प्रश्न गर्नै पर्छ। यस प्रकारको कायर राजनीतिज्ञहरूलाई अब राजनैतिक मैदानमा उत्रेर चुनौती पनि दिन सक्नै पर्छ। त्यसकारण सिक्किममा अब राजनैतिक माध्यमले होस् वा जन आन्दोलनले जुन दिन यस संघर्षमा हामी विजय हुन्छौं त्यो दिन मात्र हामीले सिक्किमको छोगेलकालीन सामन्ती व्यवस्थाको चक्रव्यूहबाट सदाको निम्ति मुक्ति पाउनेछौं र सिक्किमको खाटी रैथाने गोर्खा, भोटिया, लेप्चा समुदाय नारामा मात्र होइन तर व्यावहारिक रूपमा पनि समान नागरिक हुनेछौं। यसरी सत्यको निम्ति संघर्षको मैदानमा लडाई लड्दा लड्दै यदि हामी मरेछौं भने हाम्रो शरीरलाई वीरगति प्राप्त हुन्छ, आत्मालाई स्वर्ग प्राप्ति हुन्छ। यदि जिउँदै लडाई जित्यौं भने सत्यको राज हुन्छ। यसरी दुवैपट्टि फाइदा हुने बौद्धिक लडाई अब हामीले लड्नै पर्छ। न्यायको निम्ति लड्दा लड्दै मर्दा पनि के हुन्छ? सुन्नुहोस्, हाम्रो लासमा पनि हाम्रो स्वाभिमान बाँचेकै हुन्छ। हाम्रो लासमा पनि एउटा जित हाँसेकै हुन्छ। मर्छन् त ती वीरहरू पनि त्यही मृत्यु मर्छन्, डरपोकहरू पनि एक दिन त पक्कै मर्छन्। तर स्वाभिमान बेची जिउनेहरू नमरिकन गनाउँछन्, तर स्वाभिमान बचाउन मर्नेहरू मरेर पनि सुबास नै छरेका हुन्छन्। अब म अन्तमा जात जातमा टुक्रिन लागेका साथै जातीय पहिचानको भ्रममा परिरहेका गोर्खा सन्तानलाई यो आह्वान गर्दछु कि हाम्रो जात, भाषा, धर्म, संस्कृति अनेक भए पनि हाम्रो आत्मा, हाम्रो जाति, हाम्रो रगत, हाम्रो पीडा र हाम्रो व्यथा भने एउटै छ र समाधान पनि एउटै छ। त्यसकारण हामी कहिले नछुटौं, कहिले नफुटौं, कहिले नझुकौं र अन्यायको विरुद्ध एक भई लडौं। पहिचानको निम्ति, इतिहासको निम्ति, अधिकारको निम्ति, माटोको निम्ति, अस्तित्वको निम्ति र सबै सिक्किमेहरूको कल्याणको निम्ति। धन्यवाद। जय सिक्किम, जय हिन्द। जात हाम्रो अनेक भए पनि हामी एक हौं, भाषा हाम्रो अनेक भए पनि हामी एक हौं। जात हाम्रो अनेक भए पनि हामी एक हौं, भाषा हाम्रो अनेक भए पनि कहिले नछुट्ने, कहिले नफुट्ने हामी गोर्खा हौं, हामी गोर्खा हौं। धर्म अनेक भए पनि आत्मा
एउटै छ रूप अनेक भए पनि रगत एउटै छ कहिले नटुट्ने कहिले नझुक्ने इतिहास हाम्रो छ चोट हाम्रो धेरै छन् पीडा हाम्रो अनेक छन् व्यथा एउटै छ आओ सबै जागौ अब एकै भई हामी लड्नु छ समय धेरै बितिसक्यो जाति हेर पछि पर्दैछ माटो सबै खोसिसक्यो कथा हाम्रो यहाँ यस्तै छ अस्तित्व नै मेटिसक्यो जाति हेर यहाँ रुँदैछ रगत पसिना पुर्खाको खेर त्यसै यहाँ जाँदैछ बलिदान हामी गोर्खाको ओझल आज यहाँ बन्दैछ ओझल आज यहाँ बन्दैछ ओझल आज यहाँ बन्दैछ हामी एक हौं जात हाम्रो अनेक भए पनि हामी एक हौं भाषा हाम्रो अनेक भए पनि कहिले नछुट्ने कहिले नफुट्ने हामी गोर्खा हौं